जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरु आज हामी राक्षीराम गाविसको 8 नम्बर ओडाको कुनालेमा छौ यहाँ चाहिँ यो पवित्र मण्डली हो पवित्र मण्डलीमा हाम्रो मरियम दिदीको नेतृत्वमा बस्ने बसेका दिदीबहिनीहरुले 21 दिनको उपवासबाट के रकम कटाएर भेटिस रु पठाइदिएको कारण आज हामी मरियम दिदी र हामी जेमसी टिभी यहाँ राक्षीराम 8 को कुनाले गाउँको पवित्र मण्डलीमा आएका छौ यहाँ हामी यो राहतको 33 केजी चामल अनि साथसाथै दाल तेल अनि नुन लगायत यो बाँड्दै छौ अनि साबुनहरु पनि छ यो उसमा र यो यहाँ लगायत हाम्रो अरु तीन ठाउँ अरु तीन चार ठाउँ अरुमा पनि हामी बाँड्दै छौ र यो परमेश्वरका जनहरुले खाए नखाए दिएको भेटी नभई नभई दिएको भेटीलाई हामी आज यो एकदमै चेपाङ बस्ती जहाँ यो गहत भए के हुँदैन मकै पनि सानो सानो घोगा फल्ने ठाउँमा आएर हामी बाँड्दै छौ यहाँ हाम्रो मरियम दिदी मिलाउँदै हुनुहुन्छ अनि साथसाथै यहाँको स्थानीय मण्डलीको पास्टर सोमबहादुर चेपाङजी हुनुहुन्छ र यो मण्डली अगाडि हामीले यहाँको भिडियो पनि बनायौँ अवश्य पनि यहाँ पास्टरलाई साह्रै गाह्रो भएको कारण उहाँको लागि हामी प्रार्थना गर्दैछौँ अनि यो ठाउँमा आज धेरै माथि माथि डाँडा काँडादेखिका यहाँ चेपाङ दाजुभाइहरू आएका छन् यो मण्डलीका विश्वासीहरू अनि उनीहरू प्रत्येकलाई एक एक बोरा चामल साथमा दाल तेल नुन साबुन लगायत थुप्रै सामग्रीहरू उहाँहरूले प्रत्येकले पाउँदैछन् यो पाएर उहाँहरूलाई सधैँ वर्षभरि पुग्ने त होइन अवश्य पनि एक महिनालाई आशिष हुन्छ र तपाईँहरूले अझ प्रार्थना गरिदिनुहोस् र अझै तपाईँहरूको प्रार्थना देश विदेशमा रहेका जेएमसी टिभी हेर्ने दाजुभाइहरूको सानो सहायताले होला तपाईँलाई त्यहाँ थोरै $100 भनेको के होइन जस्तो लाग्छ तर नेपालमा यहाँ तपाईँको $100 यहाँ थुप्रै 10-12 परिवारलाई एक महिना खान पुग्छ र उहाँहरूले पहिले चेपाङ दाजुभाइहरूले जङ्गलमा बस्ने ओराडमा बस्ने गिठा भ्याकुर तरुल अनि सिस्नोको साग खाएर बस्ने दाजुभाइहरूको लागि तपाईँको $100 यहाँ 10-12 परिवारलाई महिनाभरि खान पुग्छ दाल भात है तसर्थ तपाईँहरूले थोरै रकम म के पठाउँ होइन तपाईँहरूले पठाइदिन सक्नुहुन्छ हाम्रो मरियम दिदी र हाम्रो टिमलाई र हामी तपाईँहरूको लागि निरन्तर प्रार्थना गर्नेछौँ र हामी यसरी दुर्गम गाउँ बस्ती गरिब भएका अनि विधुवाहरू अनाथहरूको ठाउँमा हाम्रो मरियम दिदी हामी पुग्दैछौँ र अझै धेरै ठाउँ पुग्नुपर्नेछ यता मकनपुरको चेपाङ के अरे धादिङका तामाङ साथसाथै तराईका थारोहरू एकदमै गरिबी अवस्थामा छन् र ती ठाउँ गाउँमा पुग्ने साथसाथै विभिन्न ठाउँमा सुकुम्बासी बस्ती छन् ती गाउँ ठाउँमा पनि मान्छेलाई दाल भात खानलाई पनि अहिले कोरोनाको कारण धेरै गाह्रो भएको कारण तपाईँहरूको प्रार्थना सहित आर्थिक सहायताको खाँचो छ सक्नुहुन्छ नि एकजना चाहियो सहायता गर्ने यहाँ रात लिने चेपाङ दाजुभाइ प्राय यो ए मण्डलीमा आउने छन् धेरै जस्तो तर वरपरका कति घर पनि छन् माथि यो बाक्लो बस्ती होइन एकदमै टाढा एक घर यता छ भने अर्को घर अर्को टाढा रहेछ र यी दाजुभाइलाई यहाँ चामल हस्तान्तरण गर्दै हुनुहुन्छ हाम्रो मरियम दिदीको टिमबाट र यो मण्डलीको संयोजकत्वमा यो राहतको चामल
2 घण्टा गाडीमा 2 घण्टा बोकेर तल उकालो तल धेरै उकालो 2 घण्टाको उकालो ल्याएर यहीका विश्वासीले यहाँ चर्चमा राखेका अनि यो चर्चबाट हामी अहिले हस्तान्तरण गर्दै छौ तपाईहरु देख्दै हुनुहुन्छ मरियम दिदी अनि मरियम दिदीको छोरा अनि एक जना अभिषेक पर्जा अनि यो मण्डलीको पास्टर सोमबहादुर चेपाङ को हातबाट यो हस्तान्तरण हुँदै छ अनि यो रातमा विशेष गरी दाल छ चामल छ तेल छ नुन छ अनि नुहाउने साबुन लुगा धुने साबुन लगायतका आइटमहरुको पोकाहरु यहाँ पाउँदै छन् प्रत्येकले